बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङ्डोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश तथा विविध धार्मिक र सांस्कृतिक विषयहरूको जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा वज्रयान, थेरवाद र महायान बुद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, यसै क्रममा आज हामीसँग हाम्रो आदरणीय श्रद्धाचार्य गुरुमा पनि हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। नमस्ते, धन्यवाद। भवतु सब मङ्गलम। दर्शक महानुभावहरू, हिजो मात्रै हामीले आज हाम्रो कार्यक्रमको विषय रहेको छ पारमिता। हामीले हिजो 4 आर्य सत्य भनेको के हो भन्ने विषयमा चर्चा गरिसकेका छौँ। अवश्य पनि यहाँहरूले हेरेर बुझ्नुभयो होला भन्ने आशा छ। आजको पारमिताको विषयमा यहाँहरूलाई आफ्नो मनमा भएका जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147253676 फोन गरेर यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। पहिलो प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, हजुर भन्नु। आजको हाम्रो विषयलाई लिएर भन्नुपर्दाखेरि पारमिता भनेको के हो, यसबारेमा बताइदिनुहोस् न। सर्वप्रथम पारमिता भनेपछि पारङ्गत हुने, जसले अङ्ग्रेजीमा पर्फेक्सन भनेर भन्ने गर्छ। अब पार गर्ने अथवा पर्फेक्सन प्राप्त गर्ने भनेको हामी निश्चय पनि बुद्ध धर्ममा छौँ, बुद्ध बानीमा छौँ, बौद्ध संस्कारमा छौँ। त्यस कारणले हामीले कुरा गर्ने पारमिता भनेको बौद्ध धर्मसँग सम्बन्धित पारमिता नै हामीले भन्नुपर्ने हुन्छ। अब यसमा वज्रयान बौद्ध धर्म अनुसार सडपारमिता र 10 पारमिता दुई तहमा हामीले विभाजन गरेको पाउँछौँ। सडपारमिता भनेपछि दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता। यो 6वटा पारमिताबाट पारङ्गत हुनको निमित्त जे जस्तो हामी मन्त्रोच्चारण गरे जस्तै बौद्ध स्तोत्र चाहिँ हामीले जुन उच्चारण गरेर पढ्ने गर्छौँ, त्यहाँदेखि लिएर त्यो पारमिताबाट पारङ्गत गर्नको निमित्त विभिन्न प्रकारले हामीले अभ्यस्त हुन्छौँ। त्यसपछि यो 6वटा पारमितामा अर्को 4वटा पारमिता थपेपछि 10 पारमिता भनेर भन्ने गर्छ। अब त्यो 4वटा अर्को थप पारमिता भनेको के त भन्दाखेरि यही 6वटा पारमितालाई कसरी सहज, सजिलो, सरल रूपमा हामीले प्राप्त गर्ने त भनेर अभ्यस्त हुने प्रयोगात्मक अभ्यासका आधारहरू हुन्। यो भनेको हाम्रो चाहिँ उपाय पारमिता, त्यसपछि चाहिँ प्रणिधि पारमिता भयो, बल पारमिता भयो, ज्ञान पारमिता। यो सडपारमिता अर्थात् 6वटा पारमितामा बल, उपाय, प्रणिधि र ज्ञान पारमिता जोडेपछि 10 पारमिता हुन्छ। पक्कै पनि मेरो विचारमा यी 10 पारमिताको आधारमा 10 भूमि पार गर्नेलाई नै महायानको अध्ययनको आधार पनि हुने गरेको जस्तो लाग्छ। अब यसरी चाहिँ हामीले यो 10 पारमिताबाट पारङ्गत भइसकेपछि प्राय प्रचलनमा छैन, तर हामी अभ्यास गर्छौँ। त्यसपछिको 3वटा पारमिता जुन चाहिँ पारमिता थपेपछि वज्रयानको उच्चतम तहमा पुग्छौँ र
रत्न पारमिताबाट वज्र पारमिता अर्थात् वज्र भूमिसम्मको पारमितालाई नै वज्रयानको अन्तिम तह भनेर हामी भन्छौँ। धन्यवाद यहाँलाई। म हाम्रो गुरुमालाई राख्न चाहन्छु, यही प्रश्न नै जोड्न चाहन्छु हजुरलाई। पारमिता भनेको के हो? वज्रयान थेरावादा अनुसार पारमितालाई कसरी बुझ्न सकिन्छ, यसबारेमा बताइदिनुहोस् न हजुरले। धन्यवाद। पारमिता एक पवित्र शब्द, जुन पारमिता शब्द पुरा गर्ने शब्द। पारमिता एक ठाउँबाट अर्को ठाउँमा पार गरिदिनु, पुर्याइदिनु, ताकि कुनै पनि विषयवस्तु लिएर पार गरिदिनु। पार हामी डुङ्गा पार गरेर माझीले हामीलाई डुङ्गामा राखेर पार गरिदिन्छ, यस किनारबाट अर्को किनारमा। धर्मको क्षेत्रमा पनि कुनै पनि किनारबाट अर्को किनारमा पुग्न, बुझ्न, सम्झाउन, बस कुनै पनि विषय एक विषयलाई लिएर पार गर्न सकिन्छ। यो पार कसले गर्न सकिन्छ भन्दाखेरि एक मानवको कुरा आउँछ। पारमिता कसले पुरा गर्छ? एक मानवले, जसले मानवले भन्न साथै बुद्ध धर्म अनुसार तथागत गौतम बुद्धले पारमी पुरा गर्नुभएको देखिन्छ। बस उहाँको हुनुहुन्छ र मानव हो अनि महामानव हो। त्योभन्दा अगाडि भन्ने हो भने उहाँले आफ्नो जीवनशैलीमा कसरी पारमी पुरा गर्नुभयो र? पारमी कुनै पनि भौतिक सामानहरू, भौतिक तथ्यहरू, सम्पत्ति भयो, कुनै चिज भयो, कुनै पनि वस्तु भयो, त्यस्तो दान गरेर पनि पारमी पुरा गर्न सकिन्छ। भनौँ भने पहन तथागतको जीवनमा, बोधिसत्वको जीवनमा, सुमेध ऋषिको जीवनमा लिन सकिन्छ। उहाँले अमरापुरको नगरीमा आफूले आफ्ना 180 कोटी धन सम्पत्ति, सबै आफ्नो जुन सम्पत्तिहरू, जुन पैतृक सम्पत्तिहरू, आफूले एक्लो छोरा भएर ती सम्पत्तिहरू सबै दान गर्नुभयो। सबै सम्पत्तिहरू दान गर्नुभएर दान गरेर आफू आनन्द लिनुभयो। मैले सबै सम्पत्ति दान गरिसकेँ, मेरा अझै बुबा आमाहरूले दान गरेर पुण्य कमाएर जानु सक्नु भएन, केवल मेरो लागि धेरै सम्पत्तिहरू थुपारेर जानुभयो। बस उहाँले के गर्नुभयो? पारमी पुरा गर्नुभयो, दान पारमी। यस्तै रूपबाट त्यो दान पारमी पुरा गर्ने को त? एक मानव हो, एक व्यक्ति हो। न देवलोकमा देवताहरूले पुरा गर्न सक्छ, न तिर्यक लोकमा पशुले पुरा गर्न सक्छ, न नर्क लोकमा। त्यसैले मानवीय जीवन अति महत्त्वपूर्ण छ भनेर भगवान् तथागतले भन्नुभएको थियो। मानव जीवन त्यसको लागि मात्रै पूर्ण होइन, महत्त्व छैन कि धर्मको क्षेत्रमा लाग्नलाई, धर्म पुण्य गर्नुको लागि मानव जीवन जति महत्त्व छैन। न स्वर्गमा, न टिस्टा भवनमा त्यसरी पुण्य गर्न पाउँछ, पाउँदैन। आफूले गरेका पुण्यहरूको फल हुन्जेल स्वर्गमा बस्न पायो। जब पुण्य सक्दा साथ उहाँले हरेक कारणबाट त्यहाँ बस्न नपाउने रहेछ, अध्ययनको क्षेत्रबाट। तर कुनै पनि तिर्यक लोक वा पशुहरूले कहाँ पुण्य गर्न पाउँछ, कहाँ पारमिता पुरा गर्छ भन्न पाउँछ? सक्दैन बिचरा पशुहरूले। नर्कको लोक त कुरै सकौँ, सबभन्दा महत्त्व त हामी नेपाली। अनि म भन्छु नेपालीको अर्थ बुद्ध जन्म भएको देशका नागरिकहरू। अनि हामी पनि मानिस पनि एक अपाङ्ग भएमा, होइन, एक अन्ध भएमा, एक आफ्नो दिमागले काम गर्न नसक्ने भएमा, कुनै पनि अङ्ग भङ्ग बिग्रेको खण्डमा उसले गर्न सक्दैन पारमी पूर्ण। गाह्रो छ, धेरै सङ्घर्ष गर्नुपर्छ पारमी पुरा गर्नलाई। तर एक सक्षम व्यक्तिले पारमी पुरा गर्न सक्छ। त्यसैले नै मानवीय जीवन अति महत्त्वपूर्ण छ भनेर तथागतले भन्नुभएको छ।
यी कारण अनुसार पनि पारमी कति महत्त्व छ, पारमी कसरी पुरा गर्न सकिन्छ भन्नाले एक मानवीय हृदयले ताके सुमेरु ऋषिको जीवनमा बोधिसत्वले पारमी पुरा गर्न भएर दीपङ्कर तथागतसँग प्रार्थना गर्नुभयो, म पनि भविष्यमा गएर बुद्ध हुन पाऊँ हजुर जस्तै भनेर। ती उहाँले जुन पुरा गर्नुभएको पारमिताको फलबाट उहाँले यी कुराहरू पुरा हुने सम्भावना पायो कि आजबाट 4 असङ्ख्य 1 लाख कल्पपछि तिमी बुद्ध हुनेछ भन्ने घोषितबाट उहाँ बोधिसत्व हुने भयो। पारमी पुरा गरेर मात्रै त्यो पनि यसै गरी भन्यो भने मानवीय जीवनमा अब कसले असल काम गर्छ, कसले अर्काको लागि भलो हुने दानशील भावना सम्बन्धी काम गर्नुहुन्छ। यसैले नै पारमी पुरा गर्न सक्ने निस्वार्थ भावबाट भन्छन् नि समाज सेवा गर्ने, कुनैको धर्मको सेवा गर्ने, अर्को लागि राम्रो हुने सेवा गर्ने, केवल आफ्नो लागि स्वार्थको लागि होइन अर्कोलाई गर्न सक्नु नै पारमी पुरा गर्नु हो। अर्को प्रश्नमा हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, पारमिताको अन्तर सम्बन्ध बारेमा बताइदिनुहोस् न। पारमिताको अन्तर सम्बन्ध भनेको यो एक आपसमा चेनको रूपमा रहेको हुन्छ। जस्तो कि अघि मैले भने दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता, बल उपाय प्रणिधि र ज्ञान पारमिता, यो सबै अन्तर सम्बन्धमा दान पारमिताबाट नै सबै कुराहरूको पारमिताको त्यहाँ उत्पत्तिदेखि लिएर पर्फेक्सन जुन पारङ्गत हुनको निमित्त मद्दत गर्छ। जस्तो कि दान भनेको धेरै प्रकारका दानहरू छन्। हामीले अहिले यो भनिरहेका छौँ, दर्शक महानुभावहरूलाई आनीले सोध्नुभयो, हामीले भनिरहेका छौँ। यो पनि एउटा ज्ञानको दान हो, धर्मदान। त्यसै गरेर बिहान उठ्नासाथ हामी नुहाइधुवाइ गरिसकेपछि कुनै चिवा चैत्यहरूमा देवतामा हामीले पानी चढाउँछौँ। त्यो पानी चढाउने भनेको जलदान। कुनै पनि पाठ पूजा गर्दाखेरि हामीले अक्षता चढाउँछौँ, धूप चढाउँछौँ, टीका सिन्दुर चढाउँछौँ, यो सबै नै दान हो। दानका धेरै प्रकारहरू छन्। तर यसरी दान दिनको निमित्त हामी कस्तो दान दिने त? दान दिइसकेपछि हामीले त्यो दान दिएकोमा फर्केर हेर्नुहुन्छ कि हुँदैन? फर्केर हेर्ने भनेको आफूले दान दिइसकेपछि मैले बढी दिएँ कि घटी दिएँ कि दिनु नपर्ने दिएँ कि भनेर सोच्न थाल्यो भने त्यो दानको अर्थहीन दान हुन्छ। अनि दान दिएको वस्तु हामीले चाहिँ नि आफूले प्रयोग गर्न नमिलेका वस्तुहरू मात्रै दान दियो भने पनि त्यो अर्धपूर्ण दान हुन्छ, पुरा दान होइन। दान दिएको वस्तुहरू हामीले चाहिँ नि अब कसैले हतियार दान दियो भने त्यो त झन् प्राणी हिंसाको रूपमा प्रयोग हुने हतियार हुन सक्ने होइन। त्यो दान त दानै भएन, त्यो त चाहिँ अझ चाहिँ उल्टो भयो। त्यसकारण दानको सम्बन्ध भनेको यसरी राम्रो भएको दानलाई चाहिँ पारङ्गत भएको दानलाई हामीले जब दान दिन्छौँ त्यो शीलमा परिणत हुन्छ, शीलसँग सम्बन्धित हुन्छ। अब शीलसँग परिणत भइसकेपछि हामीले दान दियो, कसैलाई केही दियो, त्यो दिएर त्यो लिने व्यक्ति के भयो भन्दाखेरि लिने व्यक्तिलाई फाइदा भयो। पीडा भइराखेको छ भने त्यसको पीडा हट्यो, भोकाएको छ भने त्यो चाहिँ उसको भोक अलिकति पनि हट्यो, भए पनि हट्यो भने चाहिँ अब जाडोमा कामेर बसेकोलाई केही वस्त्र दियो भने उसको जाडो केही पनि चाहिँ क्षणको लागि अथवा केही हट्यो भने त्यसबाट हामीलाई के हुन्छ? त्यो दिनु भनेकै मैले आफूलाई चाहिने वस्तु दान दिने भनेको राम्रो दान दियो, शीलसँग जोडियो।
आफूले प्रयोग गर्नुपर्ने वस्तुलाई दान दियो, त्यो मैले त्याग गरेँ। त्याग्न सक्नु भनेको शान्ति हो। अब त्याग गरेर दिइसकेपछि मैले दिनु नपर्ने दिएँ भनेर भन्यो भने त्यहाँ शान्ति, त्याग त गर्यो, त्यो शान्तिले शान्ति प्राप्त भएन, अशान्ति पैदा भयो होइन। त्यस कारणले यहाँ चाहिँ शान्ति पारमितासँग पनि यो दानको अन्तर सम्बन्ध रह्यो। त्यसपछि के भयो भने जब हामीले दिएको दानबाट कसैको चाहिँ फाइदा भयो, कसैलाई राम्रो भयो भनेपछि अनि चाहिँ एउटा मनमा के हुन्छ, हाम्रो दान दिने व्यक्तिको मनमा मैले यति चाहिँ सानो दान दिएँ जस्तो लाग्छ, तर त्यो व्यक्तिलाई उसको चाहिँ भोक मेट्यो अथवा जाडोमा कामिराखेको त्यो चाहिँ जाडो हट्यो भनेपछि मलाई के हुन्छ, प्रोत्साहित हुन्छु म। मैले त यसरी दिनुपर्ने रहेछ, मैले अलिकति नखाइकन दिँदाखेरि मलाई के पनि भएन, तर त्यो व्यक्तिलाई राम्रो भयो भनेर जुन प्रोत्साहित हुन्छ, यो भनेको वीर्य पारमिता हो। उत्साहित हुनु नै वीर्य पारमिता। अब जब उत्साहित भएर हामीले दिन्छौँ अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो दान दिएर यति फाइदा भयो उसलाई भनेपछि अब भोलि मैले के गर्ने त, भोलि पनि मैले जिँदाखेरि अर्को एकजनालाई चाहिँ फाइदा पुर्याउन सक्छु भनेर चिन्तन मनन गरेर त्यो दान पारमितामा नै एकचित्तता गरेर अब भोलि कसलाई के दिने भनेर सोच्न थाल्यो भने यो ध्यान पारमितासँग सम्बन्ध भयो। अब यसरी ध्यान पारमितासँग सम्बन्ध भइसकेपछि अनि के भयो त भन्दाखेरि त्यो दिइसकेपछि त्यसको मोनिटरिङ इभ्यालुएसन हामी गर्न थाल्छौँ। दिएकोबाट कति फाइदा लियो, कति बेफाइदा भयो। जस्तो कि बाटोमा माग्नेहरूलाई भोग लाग्यो भनेर मागिराखेको हुन्छ, उनीहरूलाई पैसा दियो भने चाहिँ त्यो दान त दानै भयो। त्यो हामीले दिएको पैसाले ड्रग्स किनेर खायो, रक्सी किनेर खायो, चुरोट किनेर खायो भने त्यो दानको चाहिँ उपयोगिता भयो त भएन। त्यस कारणले प्रज्ञा ज्ञानले हामीले प्रत्यक्ष अनुभव गरेर कोही पनि भोकाएको छ भनेर चाहिँ मागिराख्यो भने आउनु भनेर उसलाई सम्मान साथ नजिकैको कुनै होटलमा लगेर पेटभरि तन्न खुवाइदियो भने त्यो दान प्रज्ञासँग सम्बन्धित भयो। अब यसरी गरिसकेपछि प्रज्ञा पारमिता सत्पारमितासम्म त ऊ चाहिँ यो अन्तर सम्बन्ध हुन गयो। त्यसपछि फेरि सोच्न थाल्छ, अब म यो दान पारमितामा अग्रसर हुन उत्प्रेरित हुनको निमित्त के गर्ने त भनेर सोच्दाखेरि त्यहाँ आफूमा बल पारमिताको प्रारम्भ हुन्छ। अब यहाँदेखि अब फड्को मार्ने गरेर धेरै सहयोग गर्ने गरेर सोच्न थाल्छ। बल पारमिताको चाहिँ यसरी सोचेपछि अब मैले दान त दिने भनेर भने कसलाई कहाँ गएर दिने। अब मन्दिरहरूमा बाटोमा माग्नेलाई जाडो महिनामा हामीले चाहिँ कपडाहरू दिएर गयो भने हाम्रो अगाडि लाउँछ उसले, तर हामी फर्क फर्किना साथ त्यो कपडा छोडेर फेरि उसको छुत्रो कपडा नै लगाउँछ। किन भन्दाखेरि त राम्रो कपडा लगाएर बाटोमा माग्यो भने उसलाई त कसैले दिँदैन भनेपछि अब उसलाई लाउने वातावरण बनाउने भनेको अब के आयो त, बल मात्र भएर भएन, त्यहाँ उपाय लगाउनु पर्यो। राम्रै कपडा भए पनि अलिकति कहीँ चाहिँ नि मैलो लगाएर दिने कि ताकि त्यो रोग नसर्ने गरेर, अथवा चाहिँ नि कतै चाहिँ नि अलिकति यो चाहिँ नि उडारेर चाहिँ नि च्यातिएको जस्तो गरेर बनाएर दिने कि ताकि उसले लगाउँदाखेरि उसले माग्न पनि सकोस् भनेपछि यस्तो उपाय पारमिता भनेपछि दान पारमिताबाटै अब बल पारमिता उपाय पारमितासम्म सोच्यो होइन। उपाय आएपछि अनि प्रनिधि भनेको प्रविधि हो। जुन मैले अघि भने नि अलिकति च्याटेको जस्तो बनाएर दिने भनेको त्यो के भयो, प्रविधि भयो, टेक्निक, मेथड। त्यसरी दिएपछि त उसले लाउँछ, उसको जाडो पनि हट्छ, उसले कपडा पनि लाउँछ, प्रनिधि भयो। अब यहाँसम्म आइसकेपछि यो सम्पूर्णलाई एकै ठाउँमा गाँसेर हामीले अनुभव अरूको निमित्त पर्फेक्सनको निमित्त सेयर गर्ने, अरूलाई दिने भनेको अब के हुन्छ त भन्दाखेरि अन्तमा ज्ञान हो।
यो सम्पूर्ण ज्ञानको तहसम्मलाई नै दश पारमिता भनेर भन्छ। बल, उपाय, प्रनिधि र ज्ञान पारमिता भनेको त्यो पर्फेक्सनमा फड्को मार्नको निमित्त, पर्फेक्सनमा छिटो त्यसको उपयोगी गर्न सकोस् भन्नेको निमित्त हो भने प्रज्ञा पारमितासम्मको हामी आफैमा प्रोत्साहित भएर अगाडि बढ्नको लागि हो। यसरी नै यो दश पारमितामा दान पारमिता सबैसँग अन्तर सम्बन्ध हुने गर्दछ। हजुर, हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, हाम्रो थेरवादमा पारमिताको अभ्यास कसरी गरिन्छ यस बारेमा बताइदिनुहोस् न। थेरवाद बुद्ध धर्ममा पारमिताको धेरै भूमिका छ। धेरै तरिकाले अभ्यास गर्न सकिन्छ ताकि भनौँ पारमी पुरा गर्नु पर्यो। सबभन्दा पहिले त त्यहाँ बोधिचित्त भएको व्यक्ति अगाडि आउनु पर्यो, हैन? बिना बोधिचित्त भएको व्यक्तिले पारमी कहाँ पुरा गर्न सकिन्छ? बोधिचित्त भएको व्यक्ति आउनु पर्यो। जस्तै हाम्रो सिद्धार्थ गौतम बुद्ध राजकुमार हुँदाखेरि एक कुमार हो, एक व्यक्ति हो, एक मानव हो। उहाँ पछि मात्रै जानु भएर पारमी पुरा गर्नु भएर अनि उहाँले त्यही पारमीको बलले बुद्धि ज्ञान प्राप्त गर्नु भइसकेपछि महामानव बन्नुभयो। अनि उहाँले त्यो राजकुमार, सिद्धार्थ राजकुमार हुनुभएको बेला पारमी पुरा गर्नुभएको होइन नि, असङ्ख्य जन्ममा पारमी पुरा गर्नुभएको। उहाँले पारमी पुरा गर्नुभएको त यो जातक कथा अनुसार त 555वटा छ। त्यस्तै उहाँले पारमी पुरा गर्नुभएका त धेरै कुराहरू छन्। यो कुरा गर्ने हो भने केवल पारमी पुरा गर्नलाई गौतम बुद्ध मात्रै हुनुपर्ने होइन, साधारण व्यक्तिले पनि पारमी पुरा गर्न सक्नुहुन्छ। सुप बुद्ध बन्न, प्रत्येक बुद्ध बन्न, श्रावक बुद्ध बन्न, जस्तै सम्यक सम्बोधि बन्न, अनि श्रावक बोधि, प्रत्येक बोधि। ल, सम्यक सम्बोधि बन्न त पारमी पुरा 10 पारमी पुरा गर्नु पर्यो। अनि प्रत्येक बोधि बन्न उहाँले नै दिनुभएका उहाँकै शिक्षाहरू हामीले लिनु पर्यो। जुन बेला अरूबाट शिक्षा लिनु पाउँदैन, आफैले शिक्षा लिएर ऊ स्वयं त्यो गर्नु पर्यो। तर प्रत्येक बोधिले अरूलाई शिक्षा दिन सक्नुहुन्न। श्रावक बोधिमा लिने हो भने तथागतकै शिक्षाहरूबाट ऊ सक्षम भएर उसले अरूलाई शिक्षा दिन सकिन्छ, प्रवचन गर्न सकिन्छ, अरूलाई धर्म प्रचार गर्न सकिन्छ। ए अन्तर्गत गएमा हामीले पारमी, धर्ममा पारमी, अनि त्यस्तै गरी अरू कार्यमा पारमी पुरा गर्न सबभन्दा पहिले काय वाचा मन शुद्ध हुनु पर्यो। अनि पारमी पुरा गर्न सकिन्छ। चित्तमय शुद्ध छैन भने, चित्तमय बुद्ध छैन भने उसले त्यो पारमी पुरा गर्ने कसरी? भौतिक सम्पत्ति दान गर्नु पर्यो। अनि त्यस्तै पारमी पुरा गर्नलाई हाम्रो भनौँ न कति सोसियल सर्भिसहरू भइरहेको छ। के? रगत दान गर्ने, आँखा दान गर्ने, मृगौला दान गर्ने, शरीरको अङ्गहरू दान गर्ने भन्छन् पारमी पुरा गर्न। त्यो मानवीयले हामीले देख्ने गरी पारमी पुरा गर्न सक्ने कुराहरू भयो। अनि अर्को कुरो साँच्चै भन्यो भने यो जातक कथा अनुसार लिनु हो भने, बुद्ध जीवनीको एक घटना लिनु हो भने, हाम्रै नेपालकै एक सानो ठाउँको जुन किंवदन्ती र इतिहास अनुसार पनि हामीले भन्न सक्छौँ। नमो बुद्धाय, नमो र पनि भन्छन्। त्यहाँ के गरेछ? पारमी पुरा गर्नलाई राजकुमारहरू घुम्न जाँदाखेरि एक कान्छो राजकुमारले त्यहाँ बाघ र भगिनीहरू भोक्काएको देखेर यिनीहरूलाई बचाउनु पर्छ भनेर आफूले आफ्नो शरीरका छाला, रगत, मासुहरू काटेर उनीहरूलाई खुवाएर उनीहरूलाई बचाएको। यो पनि सानो पारमी पुरा भएको होइन। त्यसैले पारमी पुरा गर्नु गाह्रो छ। पारमी हामीले प्रत्येक पाइलामा पारमीको कुरा आउँछ। यस्तो हेर्दा गृहस्थ जीवनमा, अनि यस्तै भिक्षुभिक्षुनीको जीवनमा, आनीहरूको जीवनमा, लामाहरूको जीवनमा, गुरुजुहरूको जीवनमा पनि पारमी पाइला पाइलामा पुरा गरेको देखिन्छ। बिहान उठ्न साथ चराचुरुङ्गीलाई 2टा अक्षता दान गर्नु पनि पारमी हो।
चित्त शुद्ध गरिदिनु पऱ्यो। अघि हाम्रो गुरुजीले भन्नुभयो जस्तै काय वाचा मनले नदिकन त कहाँ हुन्छ र? काय वाचा मनले दिनलाई सर्वप्रथम त इच्छाले चित्तले शुद्ध हुनु पर्यो, पारमी पुरा हुनु पर्यो त्यहाँबाट। अनि त्यहाँबाट बिस्तारै बिस्तारै पारमीको पाइला सर्छ। कहिले भौतिक सम्पत्ति दान गर्ने, कहिले शरीरका अङ्गहरू दान गर्ने, कहिले रगत दान गर्ने, हस्पिटल हेर्नु ल फलानालाई रगत पुगेन रगत दान गर्ने। यसरी हुनेर आफ्ना सम्पत्तिहरू पनि, आफ्ना कुराहरू पनि, आफ्ना धर्मका ज्ञानहरू पनि यसरी दान गर्न सकिन्छ। पारमी यसरी पारमीको पाइलाहरू सर्छ अगाडि। हामी आजको विषयलाई निरन्तरता दिन चाहन्छु। हाम्रो आजको विषयको रहेको छ पारमिता भनेको के हो। यस विषयमा निरन्तरता दिँदै म हाम्रो गुरुजीलाई प्रश्न राख्न चाहन्छु। गुरुजी, हाम्रो वज्रयानमा पारमिताको अभ्यास कसरी गरिन्छ यसबारे पनि जानकारी गराइदिनुहोस् न। वज्रयान बौद्ध धर्म भनेकै अभ्यास गरेर अगाडि जाने हो। त्यही भएर बिहान उठ्नासाथ हामी 365 दिन नै यो पारमिताको अभ्यासमा रहन्छौँ। सर्वप्रथम दैनिक अभ्यासमा चाहिँ हामी पारमिताबाट पार हुनको निमित्त बिहान हामी उठेपछि नुहाइ गरिसकेपछि सरसफाइ गरिसकेपछि दैनिक नित्य पूजा भनेर गर्छौँ। त्यो पूजामा हामीले देव देवताहरूलाई पूजा गर्ने। त्यो पूजा गर्नुको साथसाथै हामीले आफू पारङ्गत हुनुको निमित्त के गर्छौँ भन्दाखेरि त्यहाँ ध्यान गर्ने गर्छौँ, मन्त्रोच्चारण गर्ने गर्छौँ, अनि समाधिमा बस्ने गर्छौँ। अब यसरी चाहिँ गर्ने भनेको नै के भयो त, यो पारमिताबाट पारङ्गत हुने प्रयासहरू हुन्, अभ्यासहरू हुन्। जब हामीले यसरी चाहिँ गर्छौँ अनि त्यसपछि हामीले बुद्धका जीवनीहरू विशेष गरेर दैनिक रूपमा नवसूत्र ग्रन्थमध्ये ललित विस्तर ग्रन्थलाई हामीले दैनिक रूपमा पाठ गर्छौँ। ललित विस्तर सूत्र भनेको एकातिरबाट हेऱ्यो भने बुद्ध जीवनी, बुद्धको पूर्व जन्मदेखि अहिले बुद्धत्व प्राप्त गरेर निर्वाण भइसकेको अवस्थासम्मको घटनाक्रमको व्याख्या भनेपछि एउटा त्यसबाट आफू पारङ्गत हुनको निमित्त बुद्धको राम्रा गुणहरू, राम्रा शिक्षाहरू, राम्रा अभ्यासहरूलाई हामीले आफ्नो जीवनमा सङ्घाल्नुको निमित्त अभ्यास गर्नको निमित्त ललित विस्तर पाठ गर्छौँ। अब यसरी पाठ गरेको कुरामा हामी मूर्ति पूजा भनेर भन्छौँ, देव देवताको पूजा। त्यो पूजा गर्दाखेरि अक्षता, नैवेद्य, धूप, फुल, फलफुल चढाउँछौँ। त्यो भनेको दान पारमिताको अभ्यास गरेर चाहिँ अभ्यस्त हुने कुरा भयो। अनि ज्ञान ललित विस्तर सूत्र चाहिँ हामीले चाहिँ पढेर त्यसको पाठ गरेर दानको पारमिता यसरी पूजा गरेर अनि त्यसलाई चाहिँ आफूले चाहिँ पर्फेक्सन प्राप्त गर्नको निमित्त के गर्छौँ भने हामी जपमाला लिएर जप गर्छौँ। जप गर्दाखेरि जस्तो कि अहिले हामी सबैलाई थाहा भएको, कहीँ गयो भने हामीले सुन्न पनि पाउँछ। यो महायानमा पनि वज्रयानमा पनि त्यति नै व्यापक भएको चाहिँ मन्त्र ओम मनी परमे हुँ, ओम माने पेमे हुँ भनेर आफ्नो जिब्रो अनुसार भन्ने गर्छ। यो भनेको यो मन्त्र एउटा मात्रै हामीले दिनमा मन्त्रोच्चारण गर्यो र त्यसको अभ्यासमा बसेर त्यसलाई हामीले बुझ्दै गयो भने हामी बुद्धत्व प्राप्तिको नजिक आइपुग्छौँ। किन भन्दाखेरि ओम मनी परमे हुँ, यसलाई षडक्षरी मन्त्र भनेर भन्छ। यो भनेको षडक्षरी मन्त्र भनेपछि 6वटा अक्षरले हामीलाई पार गराउनको निमित्त चाहिँ ज्ञान दिने। कसको मन्त्र भनेर भन्दाखेरि षडक्षरी लोकेश्वरको, जो सङ्घको प्रतीक, आर्य सङ्घको प्रतीक। आर्य सङ्घ भनेको हामीलाई पारङ्गत गराउने गुरुहरूको सङ्घ। यसमा हामी अभ्यस्त हुन्छौँ।
त्यसपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि बौद्ध स्तोत्रहरू पनि हामी पाठ गर्ने गर्छौँ। बौद्ध स्तोत्रले त्यहाँ चाहिँ देव देवताहरूको प्रतिमूर्तिको बयान गरेको हुन्छ, देव देवताहरूको गुणको बयान गरेको हुन्छ, पुराना घटनाक्रमहरूलाई त्यहाँ चाहिँ बौद्ध घटनाक्रमलाई चाहिँ त्यहाँ मन्त्रोच्चारण गरेर बौद्ध स्तोत्र पाठ गर्ने गराएको हुन्छ। त्यसले इतिहासलाई हामीले चाहिँ बुझाउन दिन्छ। अब यसरी यो बौद्ध स्तोत्रले एउटा इतिहास, अर्को भविष्य, अर्को जीवनी, अर्को दर्शन, यो सबैको ज्ञान चाहिँ हामीलाई अभ्यास गराउँछ। यसरी नै यो दैनिक रूपमा चाहिँ हामी अभ्यस्त हुन्छौँ भने अर्को चाहिँ पाक्षिक रूपमा जुन चाहिँ अष्टमीको दिनमा चाहिँ अष्टमी व्रत भनेर बस्ने, जसले गरेर हामीले शील समाधि प्रज्ञाको अभ्यास गरिन्छ। पूर्णिको दिनमा हामीले चाहिँ पूर्णताको ज्ञान प्राप्त गर्नको निमित्त विभिन्न चाहिँ देव देवताहरूको चाहिँ पूजा आराधना गर्ने र जीवनीलाई हामीले आफ्नो जीवनमा अभ्यास गर्ने गर्छौँ। जस्तो कि स्वयं पनि बुद्ध पूर्णिमाको दिनमा बुद्धको 4 घटनाक्रमलाई हामीले चाहिँ आफ्नो जीवनमा अभ्यास गर्छौँ। त्यसरी नै अब कुनै पनि यो चतुर्दशी औँसीको दिनमा हामीले कुनै चाडपर्वको रूपमा खाइने वस्तुहरूको अभ्यास गरेर आफ्नो जीवनलाई पारमिताबाट पारङ्गत गर्नको निमित्त, शरीरको निमित्त चाहिने वस्तुहरू के हो भनेर सिजन ऋतु अनुसारको खानाबाट हामी अभ्यस्त हुन्छौँ। यसरी नै वज्रयान बौद्ध धर्ममा क्रिया र चर्याको माध्यममा पूजा पाठ, ध्यान, समाधि, योग, पुरस्चरण र अनुत्तर योगको माध्यमबाट हामी पारमिताबाट अभ्यस्त भएर अगाडि बढ्छौँ। दर्शक महानुभावहरू, हामी अहिले पारमिताको विषयमा कुरा गर्ने क्रममा छौँ, कुराकानी गर्दैछौँ, यस विषयमा छलफल गर्दैछौँ। यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू आजको विषयसँग रहेर प्रश्नहरू यहाँहरूको मनमा उठेको छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 फोन गरेर राख्न सक्नुहुनेछ भन्दै म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। अर्को प्रश्न हाम्रो म गुरुमालाई राख्न चाहन्छु। गुरुमा, पारमिताको अभ्यास, अब जुनै पनि अभ्यास गर्दाखेरि फाइदा त हुन्छ नै, त्यसमा पारमिताको अभ्यास गर्दाखेरि यसबाट के कस्तो फाइदा हुन्छ, यसबारे पनि बताइदिनुहोस् न। धन्यवाद। पारमिता अभ्यास र फाइदा हुन भन्दाखेरि कुनै पनि काम गरेर फाइदा जरुर पनि छ। बिना फाइदाको त काम हुँदैन। त्यो कुशल काम वा अकुशल काम, कुशल कामको कुशलै फाइदा हुन्छ त अकुशल कामको अकुशलै फाइदा हुने। त्यो पात्रहरू बोडी चित्त भएका पात्रले कुशल काम गर्छन्, त्यस्तै खराब चित्त हुनेले अकुशल काम गर्छन्। जसले ईर्ष्या दाह छ भने उसले अकुशल काम गर्छन्। यसभित्र हामीले पारमिता पुरा गरेर के फाइदा छ भन्ने कुरा आयो। पारमिता पुरा गरेर के फाइदा छ भन्ने सर्वप्रथम त हाम्रै नेपाली पुत्री सिद्धार्थ गौतम बुद्धको कुरा आउँछ। उहाँले जुनीमा पारमिता पूर्ण गर्नु भएर त्यही पारमिताको आधारमा, पारमिताको भरोसामा, पारमिताको साक्षी राखी मैले यति पारमी पुरा गरेर आएको छु 4 असङ्ख्य 1 लाख कल्पसम्म जुनीमा भनेर साक्षी राखेर नै मारसँग विजय गर्नु भएर, ध्यान प्राप्त गर्नु भएर बोधिज्ञान प्राप्त गर्नुभएको हो। त्यसैले भन्छन् दानय धर्मं पूर्णगत बुद्ध दानबल अधिकं हितकर षष्ठ दानय वर्णं सुखकर सप्त दानय पारमिता गुणपूर्ण। ये दानको पारमिता पूर्ण भएर नै उहाँ बुद्ध हुने मौका पाउनुभयो। उहाँले फाइदा लिन सक्नुभयो। उहाँले त्यति फाइदा लिन सक्नु भएर नै हामीले आज हाम्रो नेपालको बुद्ध भनेर गौरव राख्न पाएँ। विश्वले पनि नेपाल सुपुत्र सिद्धार्थ गौतम बुद्ध भनेर आजसम्म पनि धेरैले मान्यता दिनुभएको छ। यो भयो सिद्धार्थ गौतम बुद्धको कुरो। अनि
हरेक मानवीय हृदयमा चोखै हृदय छ भन्छन्। सबैको हृदयमा भगवान छ भन्ने शब्द छ नि। हजुरको कुन पहिलेको पुण्य कर्मले गर्दा हजुरले यस्तो आनी बन्न सक्नुभयो? बिना पुण्य कर्मको संस्कार आनी बन्न सक्नुहुन्न। सायद मैले पनि कुनै पुण्य गरेको थियो होला त मैले गुरुमा बन्न सकेँ। हाम्रो डाक्टर सोनम खेम्पोजी पनि कति ठुलो पुण्य गर्नुभएको होला, त्यस्तै होला। त्यस्तै ठुल्ठुलो पुण्यको कर्मको संस्कारले हामी 1 पाइला 2 पाइला 3 पाइला गरी अगाडि बढेछौँ। यसमा पारमी पनि 10 पारमी, उपपारमी, परमट्ठ पारमी छन्। भगवान तथागतले 30 पारमी पुरा गर्नुभएको, 10 पारमी मात्रै होइन। यसैको फाइदा उहाँले यो मनुष्य जीवनमा तथागत टिस्टा भवनमा देवपुत्र भएर बस्नुभएको बेला बुद्ध हुनुभएको होइन नि। हाम्रै धरतीमा हाम्रै कपिलवस्तुको दरबारको सुपुत्र भइसकेपछि हाम्रै यो धरतीमा नै उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको हो। त्यसैले बोधि ज्ञान प्राप्त उहाँले गर्नुभए जस्तै हामीले बोधि ज्ञान नै प्राप्त गर्न नसके तापनि, बुद्धै हुन नसके तापनि प्रत्येक बुद्ध, सुपबुद्ध, दिपङ्कर बुद्ध आदि बुद्ध त हुन सक्छौँ। त्यो केही पनि भन्न सके तापनि बोधिसत्व चित्त राखेर बोधिसत्वको जस्तै काम त गर्न सक्छौँ। बस यसमा पनि पारमिताकै कुरा आउँछ। बिना पारमिताले त्यो पुग्न सक्दैन। जस्तै एउटा पानीमा तर्नलाई, समुद्र पार गर्नलाई डुङ्गाइ चाहिन्छ, माझीकै सहारा चाहिन्छ भन्ने जस्तै कुन एक देशबाट अर्को देशलाई एरोप्लेन नै चाहिन्छ। हामी त्यसै जान सक्दैन। हामीसँग पखेटा छैन उडेर जानलाई। त्यही नभए तापनि यहाँबाट कतै दूर कतै टाढो जानलाई बसकै सहारा चाहिन्छ, गाडीकै सहारा चाहिन्छ, कुनै मोटरसाइकलै चाहिन्छ भने जस्तै पारमी नै चाहिन्छ राम्रो ठाउँमा पुग्न, पार गर्न, सही ठाउँमा पुग्न। त्यसैले पारमिताको महत्त्व धेरै नै छ। पारमिता हामीले मात्र होइन, दर्शक वर्गहरूले पनि त्यही ठाउँमा बसी बसी पनि पारमी पुरा गर्न सक्नुहुन्छ। चित्त शुद्ध भयो भने भन्छन् नि, एउटा सानो ऐना देखाए जस्तै आज अष्टमी, पूर्णे, सङ्क्रान्ति, एकादशी, मङ्गलबार इत्यादि इत्यादि भन्छन्। पूर्णिको दिन एउटा आयो भने मानवमा चेतना के हुन्छ? आजको त पूर्णिको दिन हो, पूर्णिको दिनमा त मैले के राम्रो काम गर्नुपर्छ, ताकि कसैले दान गर्ने हो कि, कसैले पुण्य गर्ने हो कि, चिबा चैतेमा घुम्ने हो कि, बौद्धमा जाने हो कि, गुम्बामा जाने हो कि, बिहारमा जाने हो कि, स्वयम्भू जाने हो। मान्छेमा धेरै कुरा खेल्छ। कतै जान नसक्नेहरू पनि कामले व्यस्त हुने पनि डाक्टरकै ठाउँमा बसेर, व्यापारीकै ठाउँमा बसेर, टिचरै ठाउँमा बसेर, कुनै पनि राजनैतिक व्यक्ति पनि आफ्नै ठाउँमा बसेर चित्त शुद्ध गरेर आज त पूर्ण हो, मैले एउटा सही काम गर्छु, कुनै पारमिता पूर्ण गर्छु होइन। डाक्टरले आज एक दिन कुनै गरिबलाई म पैसा नलिकन उपचार गर्छु। टिचरले कुनै गरिब एकजनालाई म पढाउँछु, आज शिक्षा दान गर्छु। अरूले पनि म शिक्षा दान गर्छु, धर्म दान गर्छु, पुण्य दान गर्छु, अक्षता दान गर्छु, केही न केही गर्न सके। त्यो पार भएन। उसले सानो चराचुरुङ्गीलाई सानो अक्षतामा दिएमा त हामीलाई कति खुसी लाग्छ। मैले दान गरेर त्यो बिचरा परिवारलाई एक सानो भए पनि पेट भर्यो होला भनेर आफूले सन्तोष छ भने, सन्तोष भनेकै त्यो पारमीको फाइदा होइन त? फाइदा हो। हामीले कसैलाई एउटा वस्त्र जाडोबाट कर्केको काम मान्छेलाई एउटा ओर्ने वस्त्र दान गर्दा उसले आफू ओरेर न्यानो अनुभव गरिराखेर हामीले कति खुसी लाग्छ। त्यो भने पारमीको फाइदा होइन र? हो, पारमीको फाइदा हाम्रो पाइलामा छ। प्रत्येक व्यक्तिले, प्रत्येक मानवले, चाहे त्यो बौद्ध बुद्धिस्ट नै हुनुपर्छ छैन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे हाम्रो देशको होस्, चाहे कतैको होस्, चाहे नर होस्, चाहे नारी होस्, चाहे वृद्ध होस्, चाहे बालक होस्, उसले हरेक पाइलामा आफ्नो तरिकाले पारमी पुरा गर्न सकिन्छ। पारमी पुरा गर्नलाई सबभन्दा पहिले बोधि चित्त नै चाहिन्छ। अरूलाई राम्रो गरौँ, अर्काको भलो होस्, आफू निस्वार्थ रूपमा बसेर सबैलाई मङ्गल होस्, राम्रो होस् भन्ने कामना जसले छ उसलाई पारमीको फाइदा त
धेरै धेरै हुन्छ। पारमीको फाइदाले ऊ सधैँभरि सुखी बन्न सक्छ। अब पनि हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म एउटा प्रश्न राख्न चाहन्छु हाम्रो गुरुमालाई। गुरुमा 10 पारमिताबारे यसको नामसहित हजुरले जानकारी गराइदिनुहोस् न। धन्यवाद। पारमिता त भयो पार गरेर पूर्ण भएको होइन। पारमिता त भयो बोडी चित्त लिएर कुनै पनि काम गर्नुभयो कि फाइदा लिन सक्ने गरी, त्यो पनि फाइदा पनि नराम्रो होइन, अकुशल होइन, कुशल फाइदा लिन सक्ने गरी पारमी पुरा गर्न सकिन्छ। अब त्यसमा पारमी पुरा गर्नेमा हरेक पाइलाहरू हुन्छन् होइन। भनौँ साधारण रूपबाट भन्ने भने त्यहाँ हाम्रो समाजमा आजको प्रचलनमा के छ, हरेक ठाउँमा सङ्घ संस्थाहरू छन्, एनजिओ छन्, अफिसहरू छन्। तिनले के भन्छ, आज हाम्रो वार्षिक उपलक्ष्यको विषयमा रगतदान कार्यक्रम भनेर लेख्छ नि होइन। अनि त्यो एड देखेर प्रायः सब व्यक्तिहरू म पनि एक पोका रगत दिउँ कि यो रगतले मेरो शरीरको रगत एक पोकाले गर्दा बिरामीको एक परिवार खुसी हुन्छ भन्ने विचार गर्नुहुन्छ। ऊ व्यक्तिमा के भयो, बुद्ध चेतना, बुद्धि चेतना र राम्रो चेतना आयो। अनि ती चेतनाले उसले रगत दिन जाँदाखेरि के भन्छन्, मैले रगत दिए बापत मलाई फलानु फाइदा आओस् भन्दैन। उसको बोडी चित्तले के खोज्छ, त्यो बिरामीको परिवार मेरो रगतले गर्दा सुखी होस् भन्छ। अनि सुखी होस् भन्ने साथै उसको रगतले गर्दा एकजना बिरामी निरोगी भयो कि त्यो परिवारका 10 जना सुखी हुन्छन्। उसलाई पारमिक फाइदा भएन, उसले पुण्य त धेरै फुल झरे जस्तो झर्छ उसको लागि पुण्य कार्य। त्यसले गर्दा ऊ यता सुखी हुन्छ भने अर्को परिवारमा अर्को सुखी हुन्छ। यस्तै गरेर यस्तै पारमी पुरा गर्नलाई हाम्रो धर्ममा, बुद्ध धर्ममा भगवान् शास्त्रले 10 पारमी पुरा गर्नुभएको थियो। जस्तै अघि दान पारमिका भने जस्तै, दान या धर्म पूर्ण गर भने जस्तै सिलोको आउँछ। त्यस्तै लहरै एकपछि अर्को घाँस्दै आएमा यो पारमिता एक अपछि अर्को फुलका गुच्छाहरू घाँसे जस्तै माला जस्तै छन्। यस्तै भन्यो भने दान पारमिता, शील पारमिता, निष्क्रिय पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, यस्तै सम्झी त्यसमा घाँच्ने छ। किनकि त्यो पनि एक आपसमा राम्रो कुरा घाँच्दै आउने श्रेणी हुनु पर्यो। अनि शान्ति पारमिता, सत्य पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता, उपेक्षा पारमिता, बस यो 10 पारमिता पूर्ण गर्नुभएर नै तथागत सम्यक सम्बुद्धले बुद्ध हुने मौका पाउनु भएको हो। त्यसैले यो 10 पारमिता हामी सबैले पुरा गर्न सकिन्छ। यो पारमिता पुरा गर्नलाई कसैलाई मन पर्ने मन नपर्ने, यो जात त्यो जात, यो धर्म त्यो धर्म छ भने छैन। मानव मात्र महामानव बन्न सकिन्छ। मानव मात्रको हृदयमा बोधी चित्त राखेर बोधी सत्व बन्न सक्नुहुन्छ। धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो एकदम महत्त्वपूर्ण विषय रहेको छ पारमिता। यसबारेमा यहाँहरूले अवश्य पनि केही बोध गर्नुभयो, जान्नुभयो, बुझ्नुभयो भन्ने आशा राखेकी छु। अन्त म छोटो रूपमा हाम्रो गुरुजीलाई एउटा प्रश्न राख्न चाहन्छु। पारमिता बारेमा एकदम जान्नै पर्ने, बुझ्नै पर्ने महत्त्वपूर्ण ज्ञानको बारेमा थोरै बताइदिनुहोस् न गुरुजी। पारमिता बारेमा हामीले जान्नै पर्ने, बुझ्नै पर्ने भनेको कुनै पनि काम गर्दाखेरि हामी सफलता प्राप्त गर्नको निमित्त सबैभन्दा पहिले आफूले त्यसलाई चाहिँ नित्यता दिनुपर्छ। नित्यता भनेको हामी दैनिक रूपमा गर्ने, अब आज गऱ्यो भोलि गरेन भने त्यसले पारमितामा पार हुन लाग्न सक्दैन। त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चित्तबाट शुद्ध भएर अगाडि बढ्ने प्रयास गर्नु पर्यो। जबसम्म चित्त शुद्ध गर्न सक्दैन
त्यो व्यक्तिको बोली पनि शुद्ध हुँदैन अनि शरीर पनि शुद्ध हुँदैन। हामी बाहिरबाट शरीर फोहोर भयो भने के गर्छौँ? नुहाई धुवाई गर्छौँ। तर चाहिँ मन नै अशुद्ध छ भने त्यो नुहाई धुवाई गरेर मात्र त हुँदैन। हुन त हामी चाहिँ मुख गन्ध आयो भने के गर्छौँ? गार्गल गरेर कुल्ला गर्छौँ। त्यो पनि त्यति साह्रो सफा हुँदैन। जब हामीले मन अर्थात् चित्तलाई शुद्ध पार्न सक्छौँ तब हामीले सबै कुरालाई शुद्ध पार्न सक्छौँ। सबै कुरालाई शुद्ध पार्न सक्नु भनेको नै हामी पारमिताबाट पारङ्गत हुने हो। त्यस कारणले पारमिताबाट पारङ्गत हुनको निमित्त मानव जीवनमा वज्रयान बौद्ध परम्परा मात्र होइन कि सबै धर्मावलम्बीहरूले, सबै धर्मका अनुयायीहरूले आफ्नो चित्त शुद्ध गर्नको निमित्त अभ्यास गर्नु र चित्त शुद्ध गरेर त्यो पार लगाएर चाहिँ अरूको हित र उपकारमा लाग्नु नै पारमिताबाट सफलता पाउनु हो, जसको लागि वज्रयान बौद्ध धर्ममा अन्तिम लक्ष्य प्राप्त गर्नको निमित्त के भन्छ भन्दाखेरि सर्व प्रकारम जगत सत्व प्राणी हिताय। सम्पूर्ण उपाय लगाएर जगत सत्व प्राणीको हित गर्नको निमित्त अग्रसर हुने चित्त उत्पत्ति गर्न सक्नु नै पारमिताबाट पारङ्गत हुने पहिलो र अन्तिम बाटो हो भनेर म भन्न चाहन्छु। धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको हाम्रो विषय पारमिताको बारेमा हामीले कुराकानी गऱ्यौँ हाम्रो गुरुजी र गुरुमासँग। उहाँहरूले एकदम प्रकाश पारिदिनु भएको छ पारमिता भनेको के हो भन्ने विषयमा। यहाँहरूले पनि यसलाई अवश्य पनि श्रवण गर्नुभइकन यसलाई चिन्तन मनन गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रममा हामीलाई साथ दिनुहुने हाम्रा आदरणीय गुरुजी र गुरुमालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिकबाट साथ दिनुहुने हाम्रो प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी अर्को एपिसोडमा भेट्नेछौँ भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रो गुरुजी र गुरुमा लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।